प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दोस्रो संविधान सभाको निर्वाचनमा आफूहरू ठूलो पार्टी नभएकाले अपेक्षाकृत विकास हुन नसकेको जिकिर गरेका छन्। मङ्गलबार आफ्नो निर्वाचन क्षेत्र सिराहाका जनताको ज्ञापन पत्र बुझ्दै उनले निर्वाचन लगत्तै आफू प्रमुख प्रतिपक्षी दलको नेता भएकाले सरकारसँग समन्वय गरेर सो निर्वाचन क्षेत्रको विकासमा ध्यान दिए पनि खासै प्रभावकारी हुन नसकेको बताए। मैले निर्वाचन लड्दाखेरि नै भनेको थिएँ, हुन त त्यति बेला निर्वाचन परिणाम अहिले जस्तो छ त्योभन्दा भिन्न परिकल्पना गरिएको थियो हामीले, र म पहिलोपटक नै प्रधानमन्त्री हुन्छु होला भन्ने मैले अपेक्षा पनि गरेको थिएँ, र जनताको बिचमा मैले प्रधानमन्त्री भएपछि गर्ने कामहरू खानेपानीदेखि बाटोघाटोदेखि शिक्षादेखि स्वास्थ्यदेखि सबै र एयरपोर्टसम्मका कुराहरूलाई पनि सिराहा जिल्लामा प्राथमिकताका साथ अगाडि बढाउने भनेर मैले त्यहाँ सार्वजनिक रूपमा जनताको बिचमा प्रतिबद्धता व्यक्त गरेको पनि हो, तर अब परिणाम त्यस्तो भएन। उनले कृषि क्याम्पस, मेडिकल कलेज, सडक, खानेपानी लगायतलाई आफूले प्राथमिकतामा राखेर काम गरेको पनि बताए। सिराहाको प्रतिनिधि मण्डलले विकासका दृष्टिले सिराहा पछाडि परेको भन्दै नदी नियन्त्रण, सर्पदंशको उपचारका लागि अत्याधुनिक अस्पताल, बाल अस्पताल, सडक निर्माण र मर्मत, हुलाकी राजमार्ग लगायतका विषयमा प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका थिए।